नमस्कार, तपाईहरुलाई इग्नाइज फ्रम ग्राउन्ड नेपालीमा स्वागत छ। आज हामीले यस भिडियो सामग्रीमा विशेष गरी मैले एउटा क्वान्टाइल एआरडीएल एप्रोच पढिरहेको थिएँ। त्यो पढ्दाखेरि एउटा पेपरमा मैले खासै एनुअल सिरिज डाटालाई उनीहरूले मन्थली क्वार्टरली डाटामा चेन्ज गरेको, त्यो सिरिजमा कन्भर्ट गरेको, त्यो फर्ममा कन्भर्ट गरेको मैले देखेँ। अनि त्यसलाई चाहिँ मैले कसरी इभ्युजबाट कसरी सजिलै गर्न सकिन्छ भनेर मैले तपाईहरुलाई यो भिडियोमा केही सानो टिप्स चाहिँ तपाईहरुलाई दिने विचार गरेको छु। आशा छ अब तपाईहरुलाई यो सामग्री राम्रो लाग्ने छ। यस्तै यस्तै सामग्रीका लागि कृपया तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु हुनेछ, शेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, फलो गरिदिनु हुनेछ भन्ने अपेक्षा सहित म यो एउटा भिडियो सामग्री तपाईहरुसँग चाहिँ प्रस्तुत गर्छु। अब मैले एउटा पेपर यो हाम्रो Revisiting the role of forestry, agriculture and renewable energy in testing environment coordinate curve in Pakistan, evidence from quantile ARDL approach. यो quantile ARDL approach चाहिँ यो एप्रोच युज गरेको एउटा पेपरमा पढ्दै थिएँ। सिम्पली यो पेपरमा मैले डाटाहरु हेर्दाखेरि तपाईले हेर्नुभयो भने यसमा चाहिँ जस्तो डाटाहरु ग्रस डोमेस्टिक प्रोडक्ट चाहिँ हाम्रो के रे कस्ट एन्ड यूएस डलरमा छ, इकोनोमिक ग्रोथ को रूपमा यसले मेजर गर्छ, फरेस्ट एरिया चाहिँ टेकन स्क्वायर किलोमिटर छ। अनि यो चाहिँ एग्रिकल्चर प्रोटेक्सन चाहिँ एग्रिकल्चरमा चाहिँ यो छ, अनि टर्म अफ एग्रिकल्चर भ्यालुएटेड रूपमा छ डलरमा। अनि एरिया एन्ड रिन्युएबल एनर्जी कन्जम्सन किलो टनमा छ। यिनीहरूले यो डाटा चाहिँ उनीहरूले वर्ल्ड ब्याङ्क यो डब्ल्युडिआई वर्ल्ड डेभलपमेन्ट इन्डिकेटरबाट एक्ज्याक्ट गरे हो। अनि यो चाहिँ 1990 देखि 2018 सम्म को टाइम सिरिज डाटा छ। मोरओभर द इयरली इन्फर्मेसन इज ट्रान्सफर्म इन्टु क्वार्टरली इन्फर्मेसन बाइ अपटिङ यसले। अनि यो मैले यो पढ्दै जाँदा तपाईहरुलाई यो भेटेँ। ओके, यो चाहिँ यसले 1990 देखि 2018 सम्मको जुन एनुअल सिरिज डाटा छ त्यसलाई उसले ट्रान्सफर्म इन्टु द क्वार्टरली इन्फर्मेसन बाइ अपटिङ क्वाड्राटिक म्याथ सम मेथड भन्यो। यो क्वाड्राटिक म्याथ सम मेथडबाट हामीले कसरी यो एनुअल टाइम सिरिज डाटालाई हामीले क्वार्टरली डाटामा ट्रान्सफर्म गर्ने भन्दा आज मैले खास यो विषयमा तपाईहरुलाई यो सानो टिप्स चाहिँ यहाँ मैले प्रस्तुत गर्दैछु। अब यसको लागि मसँग यहाँ एउटा फाइल छ, मसँग एनुअल टाइम सिरिज भएको डाटा छ। यसलाई मैले EViews-मा खोल्छु। ओके, यसलाई मैले फिनिश गरेँ, नो गरेँ। ओके, मसँग यो जस्तो जीडीपी ग्रोथको डाटा छ हाम्रो। यो हेर्ने हो भने यो चाहिँ हाम्रो के त यो चाहिँ एनुअल टाइम सिरिज छ 1996 देखि 2021 सम्मको डाटा हेर्नु भने सबै यो सिरिजहरुको डाटा चाहिँ हाम्रो यो 26 वर्षको डाटा हामीसँग छ। यो चाहिँ सबै एनुअल डाटा छ। तपाईहरुले हेर्नुभयो हैन, सबै एनुअल डाटा छ। यसलाई ग्रुपमा ओपन गरेर हेर्दा पनि हामीले सबै के त यो चाहिँ मसँग एनुअल डाटा छ। यो चाहिँ 1996 देखि 2021 सम्मको डाटा छ। अब यो एनुअल डाटालाई मैले कसरी त्यो पेपरमा भने जस्तो कसरी मन्थली कन्भर्ट गर्न सक्छु भने त्यसको लागि म यहाँ मन्थली अथवा क्वार्टरली भनौँ हामी त्यो मेथडबाट कसरी हामी गर्ने हामी तपाईहरुलाई म यहाँ सिकाउँदै छु। सिम्पली तपाईहरुले न्यू पेजमा क्लिक गर्नु है, तल न्यू पेजमा जाने। न्यू पेजमा गयो भने यो चाहिँ स्पेसिफाइड बाइ द फ्रिक्वेन्सी रेन्ज भन्ने छ। यसलाई हामीले क्लिक गरेर तपाईहरुले वर्क फाइल क्रिएट गर्न मिल्छ। यसमा तपाईले स्पेशल्ली अरु त केही गर्नु परेन। हामीसँग यो कुन इयरबाट डाटा छ तपाईले यो चाहिँ मेन्सन गर्नु पर्यो। जस्तो मसँग 1996 देखि 2021 सम्मको डाटा छ। अनि यसलाई मैले के त अब क्वार्टरली सिरिज यहाँ हेर्नुस् त तपाईहरुले यो डाटालाई एनुअल, मल्टी इयर, एनुअल, सेमी एनुअल, क्वार्टरली, मन्थली, अनि यो चाहिँ बाइ मन्थली, फोर्टनाइटली, 10 डेज रे, विकली हैन, यो चाहिँ डेली 5, डेली 7, डेली यो हामीले इन्ट्राडे हैन, यो चाहिँ इन्टेजर डेट भनेर यस्तो फर्मेटमा हामीले चेन्ज गर्न सक्छौं। क्वार्टरली सिम्पली हाम्रो कन्सर्न चाहिँ क्वार्टरली डाटामा त्यो पेपर अनुसार कसरी कन्भर्ट गर्ने भएको मैले क्वार्टरली डाटा यहाँ तपाईहरुलाई क्वार्टरली सेलेक्ट गरे फ्रिक्वेन्सीमा। त्यसपछि मैले ओके गरे। त्यसपछि हामीसँग एउटा न्यू पेज आउँछ यो अनटाइटल फर्स्ट भन्ने। यसको मैले रिनेम पनि गर्छु। यसमा राइट क्लिक गर्नुभयो भने राइट क्लिक गरेर यहाँ रिनेम वर्क फाइल पेज भन्ने छ। यसलाई मैले क्वार्टरली
क्वार्टरली ल ओके क्वार्टरली भन्ने मैले यहाँ नाम दिएँ ओके यसलाई क्वार्टरली भन्ने दिएँ यो चाहिँ मेरो एनुअल सिरिज भएकोले मैले यसलाई पनि रिनेम गरेर एनुअल भन्ने नाम दिएँ अथवा यो मैले अर्को एउटा चाहिँ मन्थली सिरिज पनि कसरी सँगै यसमा चाहिँ मन्थली सिरिज पनि यही डेटको मैले क्रिएट गरेँ यसलाई मैले के गरेँ त यसलाई रिनेम गरेर मन्थली सिरिज भनेर ओके ल सिम्पली अब एनुअल डाटामा जानुहोस् तपाईँहरूले एनुअल डाटा जाएर मैले जिडिपीको गरेँ जिडिपी ग्रोथलाई मैले अब एउटा गरेपछि सबैको प्रोसेस सेम नै हो हामीले यसलाई कपी गर्नुहोस् सिम्पली यो कपी गरेर हामी क्वार्टरलीमा जाउँ यो चाहिँ क्वार्टरली हेर्नुहोस् त यो चाहिँ 1996 देखि 2021 सम्मको हाम्रो ऐनाको 26 वर्षको अब्जर्भेसनलाई यसले के गर्यो त 104 वर्ष 4 क्वार्टरमा एक वर्षलाई डिभाइड गरेर यसले 4 वर्ष बनाइदियो यसमा गएर तपाईँले पेस्ट स्पेशल गर्नुभयो भने यसमा गएर के गर्ने पेस्ट स्पेशल गर्ने त्यो गर्नुभयो भने अब त्यो भेरिएबलको नाम एज इट इज छोड्ने हो भने तपाईँले यसलाई प्याटर्नमा केही चेन्ज गर्नु परेन यदि त्यो भेरिएबललाई नै हाम्रो जिडिपी क्वार्टरली भएकोले क्यू लेख्छु भन्नुभयो भने यसलाई रिनेम गर्न सक्नुहुन्छ अथवा तपाईँले आवश्यकता अनुसारको नाम चेन्ज गर्न सक्नुहुन्छ अनि यो चाहिँ पेस्ट एज हाम्रो लिङ्क त्यो पल्लो डाटाको लिङ्कको रूपमा मैले पेस्ट गरिरहेको छु डेट विथ फ्रिक्वेन्सी कन्भर्जन हामीले फ्रिक्वेन्सीमा अहिले सेट गरेर जुन क्वार्टरली भनेको थियो त्यसमा कन्भर्ज गर भनेको यो त्यो मैले त्यही सेलेक्ट गरिरहेको छु अनि त्यसपछि अब यसलाई हामीले जुन क्वार्टरली सम भन्ने त्यहाँ हामीले क्वाड्रेटिक सम भन्ने देखाएको थियो नि हामीले त्यो मेथड हो त्यो क्वार्टरली सम चाहिँ यहाँ क्वाड्रेटिक भन्ने छ यो क्वाड्रेटिक र यो एभरेजको ठाउँमा चाहिँ हामीले सम एभरेज गर्ने अथवा सम गर्ने त्यहाँ सम मेथड भनेको थियो त्यो पेपरमा त्यसैले क्वाड्रेटिक सम मेथड हामीले युज गर्ने भने क्वाड्रेटिक सम लगाउनु पर्यो तपाईँहरूले त्यसलाई ओके गर्नु भने एउटा सिरिज बन्छ त्यो चाहिँ जिडिपी क्यू भन्ने हामीले यिनीहरू नेम गरेको सिरिज बन्यो यो सिरिज हेर्नुभयो भने तपाईँले हेर्नुहोस् त यो चाहिँ हाम्रो 4 क्वार्टरको एउटा यो अनि अर्को गरेर 104 वर्षको अब्जर्भेसन हामी 2021 को पनि के त 4 वटा क्वार्टरमा यसरी यो डाटालाई हामीले सिम्पली हामीले के त क्वाड्रेटिक फर्ममा पनि कन्भर्ट गर्न सक्ने छ अब सिमिलर यही प्रोसेस तपाईँले फलो गर्नुहोस् जस्तो मैले अर्को एउटा गरेर देखाउँछु तपाईँलाई मसँग यो ट्रेड ओपननेसको डाटा छ यो ट्रेड ओपननेसको डाटालाई मैले के गरेँ कपी गरेँ क्वार्टरलीमा गएँ यसमा पेस्ट स्पेशल गरेँ सिम्पली यसको डाटा टिओपी टपलाई मैले क्यू राखेँ अनि यो अरू एज इट इज छोडिदिनुहोस् डिफल्टै छोडिदिनुहोस् त्यसपछि यहाँ चाहिँ के त क्वाड्रेटिक सम मेथड हो हाम्रो सम मेथड लगाउनुहोस् ओके टु अल गर्नुहोस् त्यसपछि के हुन्छ यो चाहिँ हाम्रो टिओपी क्यू आयो यो चाहिँ 104 वर्षको अब्जर्भेसनमा हाम्रो कन्भर्ट भयो यसरी हामीले के त यो फर्ममा कन्भर्ट गर्न सक्छौँ सिम्पली तपाईँहरूलाई एनुअल डाटालाई हामीले मन्थली पनि कन्भर्ट गर्न सक्छौँ जस्तो मसँग एउटा डाटा छ इम्प्लोइमेन्ट यसलाई मैले के अरे कपी गरेँ मन्थलीमा गएर ऐनाको जस्तो पेस्ट स्पेशल गर्छु अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मन्थलीमा जाने हो भने यसको रिनेम गर्न सक्छु एम लेखेँ मैले मन्थली भएकोले अरू यताको डिफल्ट राख्नुहोस् र हाम्रो यतापट्टि के छ यतापट्टि अब मेथडहरू छन् यो क्वाड्रेटिक सम गर्ने लिनियर गर्ने क्युबिक पोइन्ट डिटेक्सन चाओलिन अनि त्यसपछि लिटर म्यान नो अफ कन्भर्सन यो स्पेसिफाइड हाम्रो मेथड अनुसार हामीले स्पेसिफाइड गर्न सक्छौँ अब क्वाड्रेटिक सम गर्ने भने हामी यसलाई पनि क्वाड्रेटिक समबाट के गर्न सक्छौँ यसलाई कन्भर्ट गर्न सक्छौँ अब यो हेर्नु भने 312 अब्जर्भेसन भयो यो 312 महिना छ हामीसँग 26 वर्ष भनेको हाम्रो के त 26 × 12 भनेको 312 यो चाहिँ महिना हामीसँग आयो त्यो भनेको हाम्रो यो डाटाले तपाईँले हेर्नु भने इम्प्लोइमेन्टलाई हेर्नु भने हेर्नुहोस् त 96 कै हाम्रो कतिवटा 12 वटा छ यहाँ हामीले 12 वटा 96 कै एउटा वर्षको 12 वटा आउनु पर्यो हामीसँग ल हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 यसै गरी सेकेन्ड मन्थको सेकेन्ड इयरको भनौँ न 97 को त्यसै गरी 12 हो यसरी 12 महिनामा हामीले के त यो डाटा चाहिँ उसले त्यो फर्ममा इजिली कन्भर्ट गरिन्छ र यसरी हामीले कन्भर्ट गरेर तपाईँहरूले यदि अब क्वान्टाइल रिग्रेसन अथवा क्वान्टाइल हाम्रो के त एआरडिएल मोडल युज गर्दै हुनुहुन्छ पेपरमा भनौँ न हाम्रो अब नन लिनियर रिलेसनसिप लङ रन सर्ट रन डाइनामिक्सहरू तपाईँले युज गर्दै हुनुहुन्छ र क्वान्टाइल एआरडिएल फलो गर्दै हुनुहुन्छ क्वान्टाइल एआरडिएल फलो गर्दै हुनुहुन्छ भने तपाईँले एनुअल सिरिज डाटालाई यसरी क्वार्टरली डाटामा कन्भर्ट गरेर सजिलै के त तपाईँले आफ्नो मोडल चाहिँ रन गर्न सक्नुहुन्छ र त्यो क्वार्टाइल एआरडिएल चाहिँ हामी यसबाट पनि रन गर्न सक्छौँ अब त्यस सम्बन्धी भिडियो सामग्रीहरू म बिस्तारै तपाईँहरूलाई प्रस्तुत गर्दै जानेछु आशा छ तपाईँहरूलाई यो भिडियो सामग्री पनि राम्रो लाग्यो
यस्तै यस्तै सामग्रीका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि त्यसपछि सेयर गरिदिनु होला भन्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।